रिक्त रहेका संवैधानिक निकायमा नियुक्तिको विषयमा प्रधानमन्त्रीद्वारा शीर्ष नेताहरूसँग छलफल, तयारी नपुगेको भन्दै संवैधानिक परिषदको बैठक बस्न सकेन। नेपाल भ्रमणमा रहेका बंगलादेशका राष्ट्रपति हमिदद्वारा उच्चस्तरीय राजनीतिक भेटवार्ता, आर्थिक साझेदारीका क्षेत्रबारे छलफल, नेपालको जलविद्युत क्षेत्रबाट बंगलादेशले लाभ लिन खोजिरहेको हमिदको भनाई। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि स्थानीय तहमा आज मनोनयन दर्ता, धरान उपमहानगरपालिका प्रमुखका लागि मात्रै 23 जनाको उम्मेदवारी। अफगानिस्तानको काबुलमा कार बम विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु, विदेशी नागरिक सहित 10 जना घाइते। र एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपालको अपराजित यात्रा कायमै। अन्तर्राष्ट्रिय ब्याडमिन्टन च्यालेन्जमा नेपालका दिपेश धामी र विष्णु कटुवालको विजयी सुरुवात, अन्यको खराब प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। संवैधानिक आयोग र द्वन्द्वकालीन आयोगमा पदाधिकारी नियुक्ति गर्ने विषयमा प्रधानमन्त्री सहितका 3 शीर्ष नेताबीच छलफल भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सो विषयमा छलफल भएको हो। दलहरूबीच सहमति हुन नसक्दा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महिला आयोग, मुस्लिम आयोग, दलित आयोग, समावेशी आयोग लगायतका संवैधानिक आयोगमा पदाधिकारी नियुक्त हुन सकेको छैन। यस्तै गत वर्षको चैत मसान्तदेखि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पनि पदाधिकारी विहीन छन्। संवैधानिक परिषदको बैठकका लागि तय भएको समयभन्दा अघि 3 शीर्ष नेताहरूबीच करिब 45 मिनट छलफल भएको थियो। दिउँसो 1 बजेका लागि बोलाइएको परिषदको बैठक पनि तयारी नपुगेको भन्दै स्थगित भएको छ। विपक्षी दलका नेता देउबा बैठकमा उपस्थित हुन नभ्याउने जानकारी गराएपछि परिषदको बैठक स्थगित भएको परिषदका सदस्य समेत रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो। यसअघि पनि दलहरूबीच सहमति हुन नसक्दा परिषदको बैठक स्थगित भएको थियो। नेपाल भ्रमणमा रहेका बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले आज उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्नुभएको छ। हमिदले समकक्षी विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। भेटमा आपसी सम्बन्ध, सहयोग र सहकार्यका विविध आयाममा छलफल भएको थियो। प्रधानमन्त्री ओलीसँगको भेटमा दुई देश बीचको घनिष्ठ र परम्परागत सम्बन्धलाई आर्थिक साझेदारीको क्षेत्रमा पनि विस्तार गर्नेबारे छलफल भएको भेटमा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। सो क्रममा राष्ट्रपति हमिदले समृद्ध नेपाल, सुखी नेपालीको नेपाल सरकारको लक्ष्यमा बंगलादेशको सधैँ साथ, सहयोग र सहकार्य रहने बताउनु भएको थियो। बंगलादेशले उपलब्ध गराउँदै आएका विभिन्न बन्दरगाहको सदुपयोग गर्दै नेपाली उत्पादनलाई बंगलादेशको बजारमा पुर्याउने विषयमा पनि छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै व्यापार, लगानी, ऊर्जा, सम्पर्क सञ्जाल, जलमार्ग, हवाई मार्ग, शिक्षा, यातायात तथा कृषि क्षेत्रमा सहयोग गर्ने सम्बन्धमा छलफल भएको थियो। जलवायु परिवर्तन सहित अन्तर्राष्ट्रिय र क्षेत्रीय चासोका मामिलामा सहयोग सुदृढ तुल्याउने बारेमा पनि विचार आदान प्रदान भएको मन्त्री गेवालीले जानकारी दिनुभयो। राष्ट्रपति हमिदले नेपालको जलविद्युत क्षेत्रबाट बंगलादेशले लाभ लिन खोजिरहेको समेत बताउनु भएको थियो। हमिदले आजै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। यसैबीच हमिद अहिले राष्ट्रपति भण्डारीले काठमाडौँको एक होटलमा आयोजना गर्नुभएको रात्रिभोजमा सहभागी हुनुभएको छ। नेपालको 4 दिने भ्रमणका लागि हिजो काठमाडौँ आएका राष्ट्रपति हमिद भोलि पोखरा जानुहुनेछ। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले आगामी उपनिर्वाचनलाई पार्टीले प्रतिष्ठा र परीक्षाको रूपमा लिएर अघि बढ्नुपर्ने औल्याएका छन्। प्रदेश 3 को मुकाम हेटौँडामा आज सम्पन्न महाधिवेशन प्रतिनिधिहरूको भेला तथा प्रशिक्षणमा सहभागीहरूले वर्तमान सरकार चौतर्फी आलोचित हुनु र दिन प्रतिदिन लोकप्रियता घटिरहेको अवस्थामा कांग्रेसले मङ्सिर 14 गते हुने उपनिर्वाचनलाई प्रतिष्ठाको रूपमा प्रचार प्रसार तथा माहौल निर्माण गर्नुपर्नेमा जोड दिएका थिए। पार्टीको शीर्ष नेतृत्वलाई एक ढिक्का भएर गुट अन्त्यको भएको सन्देश दिँदै उपनिर्वाचनमा सशक्त रूपमा प्रस्तुत हुने गरी रणनीति बनाउन आग्रह गरिएको महाधिवेशन प्रतिनिधि टेकनाथ शिवाकोटीले बताउनुभयो। भेलामा सहभागीहरूले वर्तमान नेकपा नेतृत्वको सरकार क्रमशः अलोकप्रिय भइरहेको र जनमत गुमाइरहेको निष्कर्ष निकालेका थिए। 2 दिने प्रशिक्षणमा रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर र सिन्धुलीका महाधिवेशन प्रतिनिधि तथा केन्द्रीय सदस्यहरूको सहभागिता रहेको थियो। भेलामा करिब 290 जनाको सहभागिता थियो।
आसन्न उपनिर्वाचन अन्तर्गत स्थानीय तहका लागि आकांक्षीहरूले आज मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता गराएका उम्मेद्वारको सूची निर्वाचन अधिकृतको कार्यालय स्थानीय तहको केन्द्रबाट प्रकाशन गरिएको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गर्न आयोगले आज बिहान 10 देखि दिउँसो 1 बजेसम्मको समयावधि दिएको थियो। दिउँसो 1:30 बजेपछि 3 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन गरिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। मनोनयन पत्र दर्ता गराएका उम्मेद्वार विरुद्ध भोलि 11 बजेदेखि साँझ 5 बजेसम्म उजुरी दिन सक्ने आयोगले जनाएको छ। उम्मेद्वारलाई निर्वाचन चिन्ह भने मङ्सिर 1 गते दिने आयोगको कार्यतालिका छ। उपमहानगर प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र वडा अध्यक्ष 43 गरी 58 पदका लागि 58 पदका लागि यसलाई पुनः सुन्नुहोस्। उपमहानगर प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र वडा अध्यक्ष 43 गरी 48 पदका लागि आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। यसैबीच सुनसरीको धरान उपमहानगरपालिका प्रमुखका लागि 23 जनाको उम्मेदवारी परेको छ। दलका 12 र स्वतन्त्र 11 गरी 23 जनाको उम्मेदवारी परेको हो। 5 थरको फाल्गुनन्द गाउँपालिकाको अध्यक्षका लागि 8 जनाले उम्मेदवारी दिँदा सङ्खुवासभाको मकालु गाउँपालिकाको अध्यक्षका लागि 7 जनाले मनोनयन दर्ता गराएका छन्। दुवै गाउँपालिकामा स्वतन्त्र उम्मेदवारी भने नपरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। महोत्तरीको पिपरा गाउँपालिकाको अध्यक्षका लागि दलका तर्फबाट 11 र स्वतन्त्र 9 गरी 20 जनाको मनोनयन परेको छ। हुम्लाको खारपुनाथ गाउँपालिकाको उपाध्यक्ष पदका लागि 3 जनाको उम्मेदवारी परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेड जनकपुर शाखाका प्रबन्धक र वरिष्ठ सहायकलाई स्रोत नखुलेको 68,000 रुपैयाँ सहित नियन्त्रणमा लिएको छ। बिक्री नभएको विभिन्न जातका धान लिलामी गर्ने प्रक्रियामा अनियमितता गरेको उजुरीका आधारमा छानबिन गर्दा स्टोर किपर वरिष्ठ सहायक रामबाबु महतोको कार्यकक्षबाट स्रोत नखुलेको 68,000 रुपैयाँ भेटिएपछि उनी सहित शाखा प्रबन्धक आलोक कुमार सहित महतोलाई पनि नियन्त्रणमा लिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। यसैबीच राष्ट्रिय अनुसन्धान विभागबाट सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिका 2 टिलाठी कोइलाडी गाउँपालिका अन्तर्गतका सीमा नाका हेर्ने गरी खटिएका सूचक धर्मेन्द्र कुमार झालाई अख्तियारले घुस लिएको अभियोगमा पक्राउ गरेको छ। भारतबाट सामान ल्याउँदा भन्सारमा सहजीकरण गरिदिने भनी उनले सेवाग्राहीसँग 5,000 रुपैयाँ घुस लिएको आयोगको दाबी छ। आफूहरूको माग सम्बोधन नभएको भन्दै निर्माण व्यवसायी महासंघले सङ्घर्षमा उत्रने चेतावनी दिएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी महासंघले निर्माण उद्योग प्रवर्धन गर्ने आफूहरूको माग सरकारले सम्बोधन नगरेको भन्दै आगामी मङ्सिरबाट आन्दोलनमा उत्रने चेतावनी दिएको हो। सार्वजनिक खरिद 8औं संशोधन नियमावलीमा भएको आयोजनाको म्याद थप र ब्याङ्क क्रेडिट लाइनमा प्रतिकूल प्रभाव पर्ने प्रकारका प्रावधान सच्याउनु पर्ने महासंघको माग छ। 1 वर्ष र सोभन्दा बढी समय आवश्यक हुने निर्माण कार्य तथा परियोजनालाई प्राविधिकको पुष्ट्याइको आधारमा बिना हर्जना सार्वजनिक खरिद अनुगमन कार्यालयका प्रमुखले नै म्याद थप गर्न सकिने प्रावधान नियमावलीमा समावेश गर्नुपर्ने महासंघको माग छ। म्याद थप नहुँदा निर्माण कार्यले गति लिन नसकेको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। र म्याद थप नभएको कारणले नि अहिले 1800 आयोजनाहरू चाहिँ हिजोको दिनमा काम भइरहेका आयोजनाहरू 6औं संशोधनपछि काम नभइरहेको अवस्था छ। 6औं संशोधनले के गर्यो भन्दाखेरि 50% भन्दा बढी म्याद थप गर्न पाइँदैन भन्ने व्यवस्था भयो। 7औं संशोधनले 50% भन्दा बढी म्याद गुज्रेकोलाई चाहिँ म्याद थप गर्ने भनेर भन्यो। 8औं संशोधनले यो दुईटै छोडेर 2076 जेठ 23 गते भन्दा अगाडि भएका सम्झौतालाई चाहिँ एकपटकलाई म्याद थप गर्ने भन्यो। तर एकपटकलाई म्याद थप गर्ने भनेर चाहिँ राजपत्रमा प्रकाशित हुने त्यो अनुसार म्याद थप नभएको हुँदाखेरि म्याद थप पनि चाँडै गर्नु पर्यो। अहिले काम गर्ने मौसममा हामीले काम गर्न पाउनु पर्यो भनेर हामी आन्दोलित छौँ। सार्वजनिक खरिद नियमावली संशोधन गर्दा सरकारवालाको सुझावलाई पनि समावेश गर्नुपर्ने अध्यक्ष सिंहले बताउनुभयो। सार्वजनिक खरिद नियमावलीको परिवर्तनहरूमा निर्माण व्यवसायीहरू अथवा अन्य कुनै पनि स्टेक होल्डरलाई बसाएर छलफल गरेर परिवर्तनहरू भएका थिएन भन्ने कुरा हामीले पटक पटक अनुरोध पनि सरकारलाई गरिरहेका छौँ। र अझ अहिले पनि हामीले के अनुरोध गरिरहेका छौँ भने यो सार्वजनिक खरिद नियमावली 3 पटकसम्म संशोधन हुँदाखेरि पनि सरकार प्रमुखले ल्याउन खोजेको कुराहरू लागू गराउन नसक्ने गरेर परिवर्तन गर्नु परिरहेको छ। विभिन्न दात्री निकायको अनुदान तथा ऋणमा निर्माण हुने आयोजनाहरूमा विदेशीले मात्र नभई स्वदेशी निर्माण व्यवसायीले समेत सहज रूपमा भाग लिन पाउने गरी बोलपत्र आह्वान गर्नुपर्ने महासंघको माग छ। सरकारले जारी गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा कर्मचारी तथा मजदुरको खर्च श्रम ऐन अनुसार मजदुरका लागि थप गर्नुपर्ने 20% रकम ठेक्का अनुमानित लागतमा समावेश गर्नुपर्ने महासंघले जनाएको छ। सार्वजनिक खरिद नियमावलीमा भएका केही अवैज्ञानिक र अव्यावहारिक प्रावधान 1 साताभित्र संशोधन, खारेज तथा
नयाँ प्रावधान लागू गर्न माग गर्दै केन्द्र, प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालय समक्ष महासङ्घ तथा जिल्ला सङ्घहरूले ज्ञापन पत्र बुझाएका छन्। साताभित्र आफूहरूको माग पूरा नभए मातहतका सरकारी निकाय घेराउ गर्ने, निर्माण कार्य ठप्प पार्ने, टेन्डर बहिष्कार गर्ने, निर्माण व्यवसायको इजाजत पत्र सरकारलाई बुझाउने लगायतको विरोधका कार्यक्रम गर्ने चेतावनी पनि महासङ्घले दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बालिकालाई बन्धक बनाई भारतमा लगेर बिक्री गर्ने एक महिलालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। प्रहरीको मानव बेचबिखन ब्युरोबाट खटिएको टोलीले नुवाकोटको सूर्यगढी गाउँपालिका 6 का 50 वर्षीय कान्छी तामाङ र सुनिता तामाङ भनेर चिनिने कृष्णमाया लामालाई बुढानीलकण्ठबाट आज नियन्त्रणमा लिएको हो। उनले 2068 माघमा आफ्नो नजिकको नाता पर्ने परिवर्तित नाम बबरमहल 3लाई भारतमा लगेर बिक्री गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। प्रहरीका अनुसार आर्थिक अवस्था कमजोर भएकी र काठमाडौँको एक होटलमा काम गर्दै आएकी बबरमहल 3लाई ललाई फकाई कृष्णमायाले भारतको मधुबन पुर्याएकी थिइन्। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार कृष्णमायाले बालिकालाई भारतमा रहेको एक कोठीमा सञ्चालक लक्ष्मी र हेमा नाम गरेकी एक महिलालाई बिक्री गरी भारतीय 10,000 रुपियाँ लिएकी थिइन्। त्यसपछि उनीहरूले 15 वर्षीय बालिकालाई करिब 1 महिना कोठामा बन्धक बनाई राखेका थिए। पीडित बबरमहल 3लाई युवती बनाउन प्रयोग गरिने सुई र औषधि समेत प्रयोग गरिएको खुल्न आएको प्रहरीले जानकारी दिएको छ। त्यसपछि उनीहरूले भारतको नयाँ दिल्ली स्थित कोठी नम्बर 511 मा 2 वर्ष, कोठी नम्बर 64 मा 2 वर्ष र कोठी नम्बर 40 मा 15 दिन राखी यौन धन्दामा लगाएको प्रहरीले जनाएको छ। कोठीमा ग्राहक बनेर पुगेका एक युवकले बबरमहल 3लाई उद्धार गरेका थिए। घटनामा संलग्न 42 वर्षीय शेरबहादुर लामा फरार छन्। उनको पनि खोजी भइरहेको ब्युरोका एसएसपी गोविन्द थपलियाले बताउनुभयो। सुनसरीको धरान उपमहानगरपालिका 18 स्थित दिल्ली पब्लिक स्कुलको प्रवेशद्वारमा बम विस्फोट गराउने कार्यमा संलग्न रहेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका सुनसरी जिल्ला सेक्रेटरी मोहन बस्नेत, युवा संगठनका संयोजक सागर राई, जिल्ला सदस्य क्षितिज भनिने सुरेश कुमार राई छन्। गत भदौ 20 गते राति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चिकित्सक आवासीय परिसरभित्र रहेको दिल्ली पब्लिक स्कुलको प्रवेशद्वारमा बम विस्फोट भएको थियो। उनीहरू विरुद्ध प्रहरीले जिल्ला अदालतमा बम विस्फोट मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले अवैध तवरले भित्राएको 1 किलो सुनसहित 1 जना हङकङकी नागरिकलाई पक्राउ गरेको छ। हङकङबाट क्याथे ड्रागनको उडानद्वारा आएकी हङकङकी नागरिक 55 वर्षीय इवालाई प्रहरीले पक्राउ गरेको हो। उनले ह्यान्डब्यागमा लुकाएर सो परिमाणको सुन ल्याएकी थिइन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक सवारी साधन चल्ने स्थानमा फोहोर व्यवस्थापन गर्न सबै स्थानीय तहलाई निर्देशन दिएको छ। नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा सार्वजनिक यातायात क्षेत्र सुधारका लागि भन्दै मन्त्रालयले सो निर्देशन दिएको हो। मन्त्रालयको निर्देशन अनुसार स्थानीय तहले फोहोर व्यवस्थापनका लागि सार्वजनिक सवारी साधनको प्रस्थान र आगमन बिन्दुमा गार्बेज कन्टेनरको व्यवस्था गर्नुपर्ने भएको छ। त्यस्तै स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने राजमार्ग तथा सडक क्षेत्रमा सञ्चालित होटल तथा मोटलहरूको परिसरमा सार्वजनिक सवारी साधनहरूबाट उत्सर्जन हुने फोहोर व्यवस्थापनका लागि कन्टेनरको व्यवस्था गर्नुपर्नेछ। अमेरिकी राजदूत ब्रान्डी बेरीले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको बेटी पढाऊ बेटी बचाऊ अभियानमा सहयोग गर्ने बताउनु भएको छ। राजदूत बेरीले आज प्रदेश सरकारका प्रतिनिधि, बेटी पढाऊ बेटी बचाऊ तथा लक्षित वर्गलाई भेटेपछि कार्यक्रममा सहयोग गर्ने बताउनु भएको हो। कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो। डायरीबाट कमल पन्थीको नमस्कार। सेवाग्राहीको काममा कुनै किसिमको समस्या नहोस् भन्दै बर्दिया 11 वडा कार्यालय बिदामा पनि सञ्चालन गरिएको छ। सामान्यतः बिदाको दिन बाहेक 10 देखि 5 बजेसम्म कार्यालय सञ्चालन भए पनि कसैलाई आकस्मिक काम परे कर्मचारीले गरिदिने गरेका छन्। बिदाको दिन पनि कर्मचारी कार्यालयमा आएर पनि काम गरिदिने गरेका वडा अध्यक्ष अजय चौधरीले बताउनुभयो। शनिबार होस् या सार्वजनिक बिदाको दिन कोठियाघाटको तटीय क्षेत्र वनभोज खान आउनेको भिडले खुट्टा राख्ने ठाउँ हुँदैन। विशेष गरी तिहारमा युवा युवतीले देउसी भैलो खेले बापत उठेको रकम वनभोज खाने रमाउनेको भिडले खचाखच भरिएको हुन्छ। कर्णाली नदीको भङ्गालो गेरुवा नदीमा अवस्थित नेपालकै सबभन्दा लामो पुल भएका कारण वनभोज खाने रोजाइ बन्दै गएको छ।
वर्षेनी अवैध तटबन्धन वर्षायाममा हताहतार गरिने तटबन्धनले करोडौं बगेर खेर गइरहेको छ। यतिखेर गरिएको तटबन्ध कमसल खालको भएकोले कटानसँगै बाढीले सदरमुकाम डुबानको चपेटामा पर्छ। यसको थायी समाधानको लागि 2 वर्ष अघि प्रस्तावना गरी दबई भादा र ओराई नदी व्यवस्थापन कार्यालय बजेटको अभावमा तटबन्धको कामले गति लिन सकेको छैन। थपुवा गाउँका बजियातहरूको नाममा 2 बिघा 7 कट्ठा जग्गा धनी पूजा छ। मालपोत अभिलेखमा किता नम्बर 149 रहेको जग्गा 1 दशक अघि भारतीय सुरक्षाकर्मीले आफ्नो भूभाग भन्दै जबरजस्ती गाभे। जग्गा गाभिए पनि उनले अहिलेसम्म जग्गाको मालपोत कर गुलिया नगरपालिकामा बुझादै आएका छन्। सोही गाउँका भैबुथाहरूको किता नम्बर 181 भएको 1 बिघा 7 कट्ठा जग्गा भारतमा गाभियो। उनी जस्तै महाराजिया चौधरीको 182 नम्बर किता भएको 14 कट्ठा जग्गा भारतीय सुरक्षाकर्मीले जबरजस्ती कब्जा गरेको 10 वर्ष भयो। जोतभोग गर्न नदिएको सो जग्गा मालपोत कर भने बुझाउँदै आएका छन्। अवस्था बर्दिया डायरी आजलाई यति नै। कमलपन्थीलाई बिदा दिनुहोस्। नमस्कार। कमलपन्थीको बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा वार्षिक प्रसङ्ग झापाको धुलाबारीमा अन्तर्राष्ट्रिय स्तरको वाणिज्य महोत्सव हुने भएको छ। आयोजक मेची उद्योग वाणिज्य सङ्घ धुलाबारीले आज पत्रकार सम्मेलन गरी आगामी पुस 9 देखि 16 सम्म महोत्सव गरिने जनाएको हो। महोत्सवमा नेपालसहित भारत, बङ्गलादेश, भुटान र चीनका गरी करिब 200 व्यापारिक स्टलहरू राखिने आयोजकले जनाएको छ। छिमेकी राष्ट्रका लगानीकर्ता, उत्पादक, वितरक, निर्यातकर्तालाई एउटै मञ्चमा भेला गराई सामग्रीहरूको प्रत्यक्ष अवलोकन तथा जानकारी उपलब्ध गराउने उद्देश्यले मेला आयोजना गर्न लागि सङ्घका अध्यक्ष ऋषिराम तिमसिनाले जानकारी दिनुभयो। यस्तै पर्यटन प्रवर्धन र कृषिको बजारीकरणका लागि भैरहवामा 5औं लुम्बिनी पर्यटन प्रवर्धन, औद्योगिक व्यापार तथा कृषि महोत्सव हुने भएको छ। उद्योग व्यापार सङ्गठन रूपन्देहीले मङ्सिर 3 गतेदेखि आयोजना गर्ने महोत्सवमा घरेलु उद्योग, प्रविधि, हस्तकला, जडीबुटी, व्यापार, कृषि, पर्यटन, होटल लगायतका गरी 400 स्टल रहनेछन्। बजार परिसूचक नेप्सेसँगै कारोबार रकममा पनि आज गिरावट आएको छ। नेप्से आज 4.8 अङ्कले घटेर 1135.16 बिन्दुमा पुगेको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 10 करोड रुपियाँले कमी आएको छ। नेप्सेमा हिजो 37 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका व्यापार, वित्त र नेपाल टेलिकम बाहेक बाँकी सबै कम्पनी समूहका उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 40.64 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 154 कम्पनीका 4127 कारोबारबाट 9,08,363 किता सेयर किनबेच भए, जस अन्तर्गत 27 करोड 54 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज एनएमबी ब्याङ्क लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती कार बम विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। विदेशी नागरिक सहित 10 जना घाइते भएका छन्। विदेशी सुरक्षा कम्पनीको सवारी साधनलाई लक्षित गरी विस्फोटक पदार्थले भरिएको कार विस्फोट गराइएको थियो। घटनाको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। अफगान सुरक्षा फौजले घाइते भएका विदेशी नागरिकको परिचय नखुलाए पनि नेपाली र भारतीय नागरिक रहेको हुन सक्ने आशंका गरिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। सन् 2019 को पहिलो 6 महिनामा मात्रै विभिन्न हिंसामा परि अफगानिस्तानमा 4000 बढी सर्वसाधारणले ज्यान गुमाइसकेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। बोलिभियाको विपक्षी दलकी सांसद जिनाइन एनेजले आफैलाई नयाँ अन्तरिम राष्ट्रपति घोषणा गर्नुभएको छ। इभो मोरालेसले राष्ट्रपति पदबाट राजीनामा दिएको 2 दिनपछि एनेजले आफैलाई अन्तरिम राष्ट्रपति घोषणा गर्नुभएको हो। बोलिभियाको संवैधानिक अदालतले पनि एनेजको नियुक्तिलाई समर्थन दिएको बीबीसीले उल्लेख गरेको छ। एनेजले आफू संविधानभित्रै रहेर अन्तरिम राष्ट्रपति बनेको भन्दै चाँडै नै निर्वाचन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। एनेजलाई अन्तरिम राष्ट्रपति चयन गर्न बसेको संसद बैठक पूर्व राष्ट्रपति मोरालेसको दलका सांसदले भने बहिष्कार गरेका थिए। एनेजले कु गरी सत्ता हत्याउन खोजेको आरोप ती सांसदको छ। राजीनामा दिएको भोलिपल्ट हिजो नै मोरालेस भने राजनीतिक शरणार्थीका रूपमा मेक्सिको पुगिसक्नु भएको छ। यसअघि सम्पन्न निर्वाचनमा धाँधली गरेको आरोप लगाउँदै ठूलै संख्यामा सर्वसाधारणले सरकार विरोधी प्रदर्शन चर्काएपछि मोरालेसले पदबाट राजीनामा दिनुभएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरिसकेको नेपालले अपराजित यात्रा कायम राखेको छ। ढाकामा आज भएको लिग चरणको अन्तिम खेलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल 100% जितसहित शीर्ष स्थानमा रहेको हो। मालदिप्स लिगको दोस्रो स्थानमा छ। दुवै टोली एक खेल अगावै फाइनलमा पुगिसकेका हुन्। अब उपाधिका लागि नेपालले मालदिप्ससँग नै प्रतिस्पर्धा गर्नेछ। शहीद सुहरावर्दी इन्डोर स्टेडियममा आज भएको खेलमा नेपालले मालदिप्सलाई 25-14, 25-6 र 25-13 को सेटमा पराजित गर्यो। खेलमा नेपालकी सरस्वती चौधरी प्लेयर अफ द म्याच चुनिइन्। यसअघि नेपालले अफगानिस्तान, किर्गिस्तान र बङ्गलादेशलाई सोझो सेटमा हराएको थियो। भारतमा जारी अन्डर-19 च्यालेन्जर्स क्रिकेट प्रतियोगितामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। हैदराबादमा आज भएको खेलमा नेपालका लागि विशाल विक्रम केसीले अर्धशतक प्रहार गरे पनि टोलीलाई पराजित हुनबाट भने जोगाउन सकेनन्। भारतको ए टिमसँग नेपाल 107 रनले पराजित भयो। राजीव गान्धी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भारत एले दिएको 248 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर मात्र 140 रन जनाउन सक्यो। नेपालका लागि विशाल विक्रम केसीले 71 रनको अर्धशतकीय इनिङ्स खेले। खराब सुरुवात गरेको नेपालले 49 रन जोड्दा 6 विकेट गुमाएको थियो। विशालले 7औं विकेटका लागि शेर मल्लसँग 56 रनको साझेदारी गरेका थिए। शेरले 21 रनको योगदान गरे। यस्तै आकाश चन्द 19 रनमा अभिजित रहे। अन्य नेपाली ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। यसअघि टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको भारत एले 48 ओभर 2 बलमा अल आउट हुँदै 247 रन बनाएको थियो। भारतका लागि ध्रुव चन्द्र जुरेलले 74 रन बनाए। त्यस्तै साई भारद्वाज सुदर्शनले 34, भूपेन्द्र जयसवालले 33 र नितेश कुमार रेड्डीले 30 रन बनाए। नेपालका शेर मल्लले 3 विकेट लिए। यस्तै आकाश चन्दले 2 विकेट लिए। नेपालले भारतको बी टिमसँग पर्सि खेल्नेछ। क्रिकेटकै अर्को प्रसङ्गमा चीनमा जारी BNR कप T20 क्रिकेट प्रतियोगितामा नेपाली अन्डर-19 राष्ट्रिय महिला टोलीले पहिलो जित निकालेको छ। साङ्घाईमा आज भएको खेलमा चीनलाई 8 विकेटले पराजित गर्दै नेपालले जितको स्वाद चाखेको हो। चीनले दिएको 38 रनको सामान्य लक्ष्य नेपालले 6 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गरेको चीनले 10 ओभरमा अल आउट हुँदै 37 रन जोडेको थियो। नेपालका लागि ईश्वरी विष्टले 3 विकेट लिइन्। उनी प्लेयर अफ द म्याच समेत घोषित भइन्। यसअघि सोमबार भएको पहिलो खेलमा नेपालले थाइल्यान्डसँग 29 रनले पराजित भएको थियो। अब नेपालले भोलि म्यानमार र पर्सि मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। योनेक्स सनराइज नेपाल अन्तर्राष्ट्रिय ब्याडमिन्टन च्यालेन्जमा नेपालका दिपेश धामी र विष्णु कटवालले विजय सुरुवात गरेका छन्। दिपेशले भारतका दीपक शर्मामाथि 21-10, 21-16 को जित निकाले। यस्तै विष्णुले भुटानका निदुप दोर्जीलाई 21-9, 21-4 को सेटले पराजित गर्यो। तर नेपालका एक खेलाडी रत्नजित तामाङ भने थाइल्यान्डका अदुइराज नामुलसँग 21-9, 21-4 ले पराजित हुन पुगे। नेपालका अर्का खेलाडी नवीन श्रेष्ठले भने प्रतिद्वन्द्वीबाट वाकओभर प्राप्त गर्दै दोस्रो चरणमा प्रवेश गरेका छन्। नेपालका उदयमान खेलाडी प्रिन्स दाहालले पनि आशा अनुरूपको प्रदर्शन गर्न सकेन। दुवै अन्तर्राष्ट्रिय सिरिज र हालै मालदिप्समा सम्पन्न जुनियर च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरेका दाहाल च्यालेन्जमा दोस्रो वरियता प्राप्त रसियाका सर्जी सिरान्तासँग 21-17, 21-12 ले पराजित भए। महिलातर्फ पनि नेपाली खेलाडीहरूको प्रदर्शन निराशाजनक रह्यो। 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीमा रहेको खेलाडीहरू विदेशी खेलाडीका सामु टिक्न सकेनन्। महिला युगलतर्फ अमिता गिरी र अनुमाया राईको जोडी भारतीय खेलाडीसँग पराजित भए। यस्तै पूजा श्रेष्ठ र जेसिका गुरुङ बङ्गलादेशका खेलाडीसँग पराजित हुँदा निता लम्साल र सीमा राजवंशीको जोडी भारतीय खेलाडीसँग पराजित भए। $25,000 पुरस्कार राशि रहेको च्यालेन्जमा पुरुष तथा महिला एकल र युगल तथा मिश्रित युगल गरी 5 विधामा नेपाल सहित 21 राष्ट्रका 149 खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सिक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सूरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।